साम्राज्यवाद नेपालको आर्य समुदायहरू अथवा ब्राह्मण र क्षेत्रीहरू साम्राज्यवादीहरू हुन् भनेर आजभन्दा 50-52 वर्ष पहिला अमर युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले लेखेर र बोलेर जानुभएको छ। यो के हो त, यसको बारेमा आज छलफल गर्नु गइराखेका छौँ। जुन चार्ल्स ए वेरियरले साम्राज्यवादको अर्थ दुई तरिकाले लाउनु भएको छ। पहिलो नम्बर, जो सभ्य र सक्षम राष्ट्रले गरिब र कमजोर राष्ट्रलाई आफ्नो अधीनमा पारी शासन गर्नुलाई साम्राज्यवाद भनिन्छ भनेर भन्नुभएको छ। दोस्रो नम्बर कुरा, जुन कुनै पनि अर्को राष्ट्र अथवा अर्को देशको मान्छेले अर्कै देशको राष्ट्र र राष्ट्रियता अथवा प्राकृतिक सम्पत्ति अनि त्यो देशको मूलवासीहरूको संस्कार र संस्कृतिलाई आफ्नो नियन्त्रणमा लिन, सशस्त्र युद्ध होस् या वैचारिक क्रान्तिबाट होस् या वैचारिक तरिकाले होस्, त्यो देशको राजनीतिक, आर्थिक, धार्मिक, शैक्षिक, सामाजिक र सांस्कृतिकलाई आफ्नो अधीनमा पारेर त्यो देशको मूलवासीहरूलाई अस्तित्व, अधिकार, पहिचान विहीन बनाएर शोषण, दमन गर्ने नीति अथवा सिद्धान्त दर्शनलाई साम्राज्यवाद भनिन्छ भनेर लेख्नु भएको छ चार्ल्स वेरियरले। अगर यो हिसाबले हेर्ने भने नेपालको आर्य समुदायहरू साम्राज्यवादीहरू हुन् भनेर प्रष्ट रूपमा देखिन्छ। अब आर्यहरू हिजोको इतिहासले हेर्ने हो भने के हो र आजको व्यवहार कस्तो छ र भोलिको प्लानिङ यिनीहरूले के गरिराखेको छ, यसको बारेमा चर्चा गर्नेछौँ। प्रष्ट देखाइरहेको छ आर्यहरू साम्राज्यवादीहरू हुन् भनेर यसको आधारले हेर्ने भने। फेरि अर्कोतिर अलिकति हामीलाई भ्रम के परेको छ भन्दाखेरि गाउँघरमा सबै खेताला गोठाला गर्ने सबै धनी त छैनन् आर्यहरू, त गरिबी रेखामुनि पनि छन् हाम्रो आर्यहरू। त्यो छरछिमेकी भए होइन, त्यो बाहुन क्षेत्रीहरू कुनै गल्ती, तिनीहरूको त गल्ती त छैन। जो शासन सत्तामा जो बसिराखेको छ तिनीहरूले चाहिँ गल्ती गर्दैछ, तिनीहरूको सबै चाहिँ त्यो गाउँघरको सर्वसाधारण सिधा सादा बाहुन क्षेत्रीलाई पनि पर्यो, यो गलत भयो भन्ने खालको कुरा छ। तर वास्तविकमा हेर्ने हो भने कोही पनि शासन सत्तामा पुग्नुको लागि त्यो एक्लै आफै पुग्दैन। त त्यसलाई के गर्नु पर्यो भन्दाखेरि तल्लो लेभलदेखि लिएर माथिल्लो लेभलसम्म साथ सहयोगको जरुरत पर्छ। त यसको लागि नेपालमा गाउँघरमा बसेका गरिब दुखी होस्, धनी होस् या त बिजनेसम्यान होस्, जुन चाहिँ तरिकाको आर्यहरू हुन्, यी आर्यहरू एक भएर आफ्नो मान्छेलाई शासन सत्तामा पुर्याउनुको लागि एक ढिका हुन्छन्। यसको मतलब आफ्नो शासन सत्तामा जसले पुर्यायो त पुर्याउने मान्छेको लागि शासनमा बसेको मान्छेले फेरि उसको लागि अधिकारको बारेमा कुरा गर्छ। यसको मतलब तल्लो लेभलदेखि लिएर माथिल्लो लेभल, गरिबदेखि लिएर धनीसम्म, शासकमा बसेकोदेखि लिएर सर्वसाधारण मान्छेहरू पनि आर्यहरू एक ढिका छन्। यिनीहरूले हामीलाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरिराखेको छ। यिनीहरू चाहे जुनसुकै पार्टीको नाम होस्, जुनसुकै झन्डा लिएर हिँड्नुहोस्, तर यिनीहरू भित्र रूपमा एक छन् भन्ने कुरो देखिन्छ। यसले गर्दाखेरि गरिब पनि आर्य हो र धनी पनि आर्य हो र शासन सत्तामा बसेको मान्छे पनि र जो केही पनि नजान्ने मान्छे पनि आर्य एक छन् भन्ने बित्तिकै सब साम्राज्यवादीहरू हुन् भनेर यसले प्रष्ट गर्छ। हिजोको इतिहासलाई हेर्ने हो भने आर्य समुदायहरू मूलवासीहरू होइनन्। त वैज्ञानिक एभिडेन्स के छ अथवा यिनीहरूको के कारणले गर्दाखेरि मूलवासी होइनन् भन्नु सकिन्छ भन्ने बारेमा सबैभन्दा पहिला हेर्ने हो भने 1998 मा वैज्ञानिक माइकल बम्सज अमेरिका न्युयोर्कको हार्वर्ड विश्वविद्यालयको प्रोफेसरसँग टोटल मिलेर इन्डियाको र अरू विश्वको वैज्ञानिकहरू 122 जना वैज्ञानिकहरू मिलेर डिएनएद्वारा पत्ता लगाए कि यिनीहरू आर्य समुदायहरू ककेसियादेखि बसै सर्दै सर्दै आएको भन्ने कुरो प्रमाणित गरेको छ। यसको न्युज 21 मे 2001 मा चाहिँ टाइम्स अफ इन्डियामा निस्किएको थियो र यसको बारेमा किताब छ। यो चाहिँ वैज्ञानिक एभिडेन्स भयो।
अर्को वैज्ञानिक एभिडेन्स हरियाणाको राखीगढीमा, इन्डियाको हरियाणाको राखीगढीमा जुन उत्खनन भएको थियो, यसको रिपोर्ट अनुसार यिनीहरू आर्यहरू बाहिर देशदेखि आएको भन्ने कुरो प्रमाणित भएको छ। यसको अध्यक्षता बच्चन सिन्धेले गर्नुभएको थियो। अर्को वैज्ञानिक एभिडेन्स द जेनोभिक फर्मेसन अफ साउथ एन्ड सेन्ट्रल एसिया रिपोर्ट्स भनेर छ, जुन अगस्त 2018मा निस्केको यो बुक छ। यसले पनि प्रष्टसँगले आर्य समुदायहरू बाहिरदेखि अथवा ककेसियादेखि आएको हुन् भन्ने कुरो प्रष्ट देखाएको छ। अब लिखित एभिडेन्स, सिन्धु घाटीको सभ्यता जुन द्रविड, हडप्पा र मोहनजोदाडोको इतिहासलाई हेर्ने हो भने यिनीहरू बाहिरका हुन्। अर्को राहुल सङ्केतन भन्ने ब्राह्मण छ, उहाँले लेख्नु भएको छ बोल्गा से गङ्गा से तक, हिन्दीमा लेख्नु भएको छ, लगभग 1800 अन्तिमतिर लेख्नु भएको छ। यसबाट प्रष्टसँगले देखिन्छ आर्यहरू बाहिरदेखि आएका हुन्, ककेसिया अथवा बोल्गादेखि आएका हुन् भन्ने देखिन्छ। अर्कोतिर रामायण दीक्षितले लेख्नु भएको छ भलो कुराको नमुना भनेर जुन किताब छ, यो भित्र पनि प्रष्टसँगले ब्राह्मण क्षेत्रीहरू बाहिरदेखि आएका भन्ने त्यहाँनिर देखिन्छ। अर्को कुरा सन् 1495 मा मुगल सम्राट अलाउद्दिन खिलजी बाट चाहिँ युद्धमा पराजित भएपछि उत्तरतिर लागेका भनेको छ। उत्तरतिर भन्नाले कुमाऊँ, गढवाल, नेपालको सबैभन्दा पहिला कहाँ पसेको छ भन्दाखेरि जुम्लाको सिङ्जा नदी, सिङ्जाबाट चाहिँ नेपालमा ब्राह्मणहरू सबैभन्दा पहिला भित्रिएको, जुम्लाको सिङ्जादेखि। यो पनि एउटा लिखित रूपमा छ अथवा कुनै प्रमाणहरू भयो, अथवा अर्कोतिर सन् 1556 मा र 1559 मा शाह राजा, भारतको अकबर राजासँगको युद्धमा पराजित भएर आएका राणा परिवार र राजा परिवारहरू यिनीहरू त्यहाँदेखि पराजित भएपछि नेपाल छिरेका हुन् भन्ने कुरो यो प्रष्टसँगले इतिहास छ अथवा लेख सबैमा भेटिन्छ। अर्को 3 नम्बरमा भारतका विभिन्न ठाउँदेखि युद्धमा पराजित भएर आएकोलाई के भनिन्छ? शरणार्थी। शरणार्थीको रूपमा नेपाल भित्रिँदाखेरि हाम्रो पुर्खाहरू अथवा रैथानेहरू, मूलवासीहरू भनौँ, उहाँहरूले आर्य समुदायलाई शरण दिएकै हो भन्ने कुरो सत्य तथ्य कुराहरू हो। यो कुरा कहीँ कसैले ढाँट्नु सकिने कुरा त छैन, यो कुरा प्रष्ट छ। विभिन्न ठाउँमा यो इतिहास छ, शिलालेख छ, विभिन्न प्रमाण छन् कि आर्यहरू नेपाल पस्नुभन्दा पहिला नेपाल देशमा मूलवासीहरूले शासन गरेर बसिराखेका थिए भन्ने कुरो प्रमाणित छ। यस्तै गरेर हाम्रो पुर्खाले शरण दिएको 64 वर्ष 65 वर्ष भनौँ 1616 असोज 25 गतेका दिन द्रव्यशाह, गणेश पाण्डे र नारायण अर्यालको षड्यन्त्रमा गोर्खा लिग्लिकोटका मूलवासी राजा, घले राजा भनौँ, उहाँको घाँटी ठुन्क्याएपछि आर्यहरू शासन सत्तामा पुगेपछि ओरिजिनल नेपालको मूलवासी भूमिपुत्र भनौँ रैथानेहरूको राष्ट्र र राष्ट्रियता नष्ट गर्ने काम त्यहाँदेखि सुरु भएको छ। टोटल गरेर हेर्ने हो भने त्यहाँदेखि जब पछाडिबाट पृथ्वीनारायण शाहदेखि लिएर रणबहादुर शाहसम्ममा नेपालको प्रान्तहरू, नेपाल कुनै पनि पृथ्वीनारायण शाहले अर्कै देशलाई जितेर नेपालमा गाभेको कुनै प्रमाण छैन। नेपालै थियो हिजोको दिनमा नेपालको, तर सानो टुक्राहरू अथवा राज्यहरू थियो। त्यो राज्यहरूलाई अथवा 53वटा नेपालको अलग अलग राज्यलाई केन्द्रीकृत शासन मतलब केन्द्रीय शासन चाहिँ उहाँले व्यवस्था गर्न सक्यो अथवा एक ठाउँमा जोड्नु सक्यो। जोडेकै हो पृथ्वीनारायण शाहले, तर नेपालकै प्रान्तहरूलाई नेपालभित्रमा एकमुष्ट केन्द्रीय शासन बनाएको। त यो मौका पारेर त्यहाँनेरि चाहिँ विभिन्न तरिकाले लडाइँ लडाउँदाखेरि अथवा लड्दाखेरि चाहिँ नेपालभित्रको मूलवासीहरू गोरु जस्तो आफ्नो पनि त्यही नेपालकै हो, अर्को पनि नेपालकै हो, नेपालकै मूलवासीहरूलाई गोरु जस्तो जुझाएर मराउने काम पनि त्यो बेलामा गरेकै हो। यो कुरा गलत भन्नु सकिँदैन। जस्तो चीनको तिब्बत युद्ध हैन, त्यस्तै गरेर लखनऊको युद्ध,
त्यस्तै गरेर इस्ट इन्डिया कम्पनीमा भर्ती गराउने काम अथवा प्रथम विश्वयुद्ध र सेकेन्ड अथवा द्वितीय विश्वयुद्धमा चाहिँ जबरजस्ती नेपालको मूलवासीहरूलाई खेदाउने काम गरियो। यसको मतलब रणनीतिक, कूटनीतिक, राजनीतिक हिसाबले नेपालको मूलवासी भूमिपुत्र त्यहाँको रैथानेहरूको जनसङ्ख्यालाई चाहिँ कटौती गरेर जनसङ्ख्या कम गर्नुको लागि मूलवासीहरूको जनसङ्ख्या कम गर्ने बित्तिकै आर्यहरूको जनसङ्ख्या ज्यादा हुने भएकोले गर्दाखेरि यिनीहरूले षड्यन्त्रपूर्वक तरिकाले मूलवासीहरूको जनसङ्ख्या घटाउने काम गरेको हो। यसले पनि के देखिन्छ भन्दाखेरि आर्यहरू साम्राज्यवादीहरू हुन्, यिनीहरूले चाहिँ नेपालमा एट्याक गरेको हो विभिन्न तरिकाले भन्ने खालको बुझिन्छ। अझै 6 नम्बरमा हेर्ने भने आफै स्वतन्त्र रूपमा नेपालमा बस्दै गरेका मूलवासीहरूलाई धर्मको नाममा जबरजस्ती शासन सत्ताको बलमा दशैं अथवा चण्डी पूर्णिमा, देवी अथवा दुर्गा पूजाको नाममा चाहिँ मारकाट गर्नु, पशु बलि गर्नुको लागि जबरजस्ती लगाइयो। यसको मतलब पापको चङ्गोलमा धकेलियो, पाप गर्नुको लागि के भन्छ उत्प्रेरित गरियो। अथवा मानेन भने जबरजस्ती गरेर दशैं मान्नु लाउनु, मतलब मारकाट गर्नु लाउनु। मानेन भने जस्तो रामलिहाङ र हृदमा राईलाई, धनकुटाको अठपरिया राईलाई मारे, झुन्ड्याएर मारे। कारण के हो त भन्दाखेरि दशैं नमानेको कारणले। यसको मतलब जबरजस्ती मारकाट गर्नुको लागि हिन्दू धर्मको नाममा चाहिँ शोषण गरे, दमन गरे। यो तरिकाले हेर्ने हो भने पनि यो चाहिँ हिन्दू धर्म नेपालको मूलवासीहरूको, रैथानेहरूको हिन्दू धर्म उनीहरूको होइन, यो चाहिँ तर जबरजस्ती लादिएको हो। यसले गर्दाखेरि धार्मिक दृष्टिले हेर्ने हो भने पनि ब्राह्मण, क्षेत्री अथवा आर्य समुदाय नेपालको साम्राज्यवादीहरू हुन्। बाहिरदेखि आएर त्यहाँको अर्को आफ्नो धर्म संस्कारलाई मासेर अर्कोको उनीहरूको धर्म संस्कार लाद्नु साम्राज्यवाद हो भनेको छ चार्ल्स वेरियरले। आर्य शासन सत्ता आउनुभन्दा पहिला कुनै पनि छुवाछुतको व्यवस्था नेपालमा थिएन। नेपालको मूलवासी भूमिपुत्रहरू अथवा राई, लिम्बू, तामाङ, मगर, गुरुङ, शेर्पा, थारू, दिमाल, मेचेको जोसुकै भनौँ, यिनीहरूको छुवाछुत गर्ने आपसमा सानो त ठुलो भन्ने खालको चलन थिएन। तर आर्यहरू जब भित्रियो र उनीहरूले जबरजस्ती शासन लादेर त्यहाँदेखि चाहिँ छुवाछुत गर्ने, आपसमा विभेद गर्ने अथवा आपसमा चाहिँ हेला गर्ने, त ठुलो र म ठुलो भन्ने खालको शासन व्यवस्था यिनीहरूले लाद्यो। यो हेर्ने हो भने पनि धार्मिक रूपमा यिनीहरू साम्राज्यवादीहरू हुन्। अर्कोतिर यी आर्यहरू नेपालमा भित्रिनु अघि आफ्नै तरिकाको भाषा, लिपि, संस्कार, संस्कृति, इतिहास बोकेर बसेको नेपालको मूलवासीहरू चरणबद्ध तरिकाले, मतलब स्टेप बाई स्टेप चरणबद्ध तरिकाले चाहिँ शासन सत्तामा बल मिचे तरिकाले रैथाने मूलवासीहरूको सम्पूर्ण अस्तित्व, अधिकार र पहिचान, मतलब सम्पूर्ण भाषा, लिपि, संस्कार, संस्कृति, इतिहास सबै चिज चाहिँ आर्यहरूको आफ्नो लाद्नुको लागि, आफ्नो लगाउनुको लागि त्यहाँको मूलवासीको चाहिँ सम्पूर्ण कुराहरू नष्ट गरियो। नीतिगत रूपमा कानुन बनाएर शासनमा बसेपछि जबरजस्ती गरेर 1910 सालको संविधान लागू गरेर राणा कालमा जबरजस्ती गरेर जब आफ्नो कुनै पनि आफ्नो भाषा बोल्नु नपाउने, लेख्नु नपाउने, सिक्नु नपाउने गरेर एउटै मात्रै नेपालको यही जुन खस भाषा हिन्दीदेखि आएगा जाएगालाई आउँछ जान्छ बनाएर हिन्दीदेखि खोसालिएको भाषालाई चाहिँ आफ्नो भाषा बनाएर यो चाहिँ लादिराखेको छ। यो हिसाबले पनि यिनीहरू साम्राज्यवादी नै हुन् भन्ने कुरो प्रष्ट देखिन्छ। देशको राष्ट्रियतालाई देशको मूलवासीहरूको देश हुन्छ भने त्यसलाई प्रतिनिधित्व नगर्ने गरिकन नेपाल देशको झण्डा भारत राजस्थानको पृथ्वीराज चौहानको अन्तिम झण्डा हो। मतलब इन्डियाको पृथ्वीराज चौहानको झण्डालाई नेपालमा ल्याएर राखिएको छ। त्यस्तै गरेर राष्ट्रियताकै लागि हेर्दाखेरि राष्ट्रिय लुगा भनिन्छ यो जुन चाहिँ दौरा सुरुवाल छ यो इन्डिया राजस्थानको हो, नेपालको होइन। अर्कोतिर जो विक्रम सम्वत भनेर नेपालमा हामी मानिन्छ, यो विक्रम सम्वत राजस्थानको हिन्दू राजा विक्रम आदित्य नारायण, उसकै नामबाट विक्रम आदित्य नारायण भएकोले गर्दाखेरि विक्रम सम्वत हो। अर्को यो इन्डियाको आधिकारिक सम्वत हो। नेपालको संयुक्त राष्ट्र सङ्घमा चाहिँ इन्डियाको आधिकारिक सम्वत चाहिँ विक्रम सम्वत हो। संयुक्त राष्ट्र सङ्घमा चाहिँ दर्ता छ, तर जबरजस्ती गरेर त्यसलाई चाहिँ नेपालमा लागू गरिन्छ अथवा यो चाहिँ क्यालेन्डर चलाइन्छ। यो पनि हिन्दू धार्मिक दृष्टिले हामीमाथि शोषणै हो।
अनि जुन जबरजस्त तरिकाले हिन्दूहरूको आमा जो गाई अथवा नेपालको मूलवासीहरूको चाहिँ आहारा, हिजोको दिनमा संसारको लागि आहारा तर हिन्दूहरूको लागि चाहिँ आमा, यसलाई चाहिँ राष्ट्रिय जनावर बनाएर यो चाहिँ मूलवासीहरूलाई चाहिँ समात्नु, पक्रिनु र थुन्नु सजिलोको लागि चाहिँ राष्ट्रिय जनावर भएपछि काटेर खायो भने चाहिँ यिनीहरूलाई थुन्नु सजिलो, पक्रिनु सजिलो भनेर हामी माथि षड्यन्त्र गरेको छ। यसको आधारले हेर्ने भने यिनीहरू साम्राज्यवादीहरू हुन् भन्ने कुरो प्रष्ट देखिन्छ। मूलवासीहरूको सम्पूर्ण अधिकार खोज्नु भनेको साम्राज्यवादीले मात्रै खोज्छ। मतलब यो देशको असली नागरिक, यो नेपाल देशको असली नागरिक मूलवासीहरूको सम्पूर्ण अस्तित्व र अधिकार पहिचान नष्ट गर्ने अनि यी नै आर्यहरू। कुनै अर्कै देश, अमेरिकन, अस्ट्रेलियन, क्यानाडियन अरूको देशको मान्छेले नेपालको मूलवासीहरूको भाषा, लिपि, संस्कार, संस्कृति, इतिहास हराएको होइन। यही आर्य समाज ब्राह्मण क्षेत्रीले सोची सम्झी जानी बुझिकन रणनीतिक राजनीतिक हिसाबले यिनीहरूले हाम्रो सम्पूर्ण अस्तित्व अधिकारहरू नामित पारेका हुन्। त्यसकै आधारले हेर्ने भने आर्य समुदायहरू साम्राज्यवादीहरू हुन्। अर्को कुरा, साम्राज्यवादको कुरा गर्दाखेरि नेपालको राजा, राणा र ब्राह्मण क्षेत्रीहरू अथवा आर्य वर्णकोहरूलाई प्रष्टसँगले थाहा छ, सबैलाई थाहा छ कि हामी यो देशको मूलवासी रहिथाने होइनौँ भनेर। अर्कोतिर अर्को महत्त्वपूर्ण कुरा, जुन संयुक्त राष्ट्र सङ्घले बडापत्र जारी गर्नुभएको छ त्यसमा प्रष्टसँगले मूलवासीको अधिकारहरूको बारेमा लेखेको छ। यसको बारेमा विस्तृतमा यिनीहरूलाई सबैलाई थाहा छ। यही थाहा भएकै कारणले गर्दाखेरि देशलाई यिनीहरूले कहिले पनि माया गर्दैन। देशलाई माया नगर्नु अथवा देशमा जति सक्दो पैसा आउँछ उनीहरूले कुम्ल्याउँदै बाहिर जानुको लागि यिनीहरूले कोसिस गरिराखेको छन्। यो कुरा प्रमाणित रूपमा भन्दैछु। कसरी कुम्ल्याउँदै बाहिर जाँदैछन् भन्दाखेरि नेपालको टोटल गरेर 23 पुस्ता भयो राजा शासन चलेको। त्यस बीचमा 104 वर्षसम्म राणा शासन चल्यो। तर आजको दिनमा हेर्ने भने अथवा एउटा राजा र राणाले एउटा घरभित्रवाली, घर बाहिरवाली, कोठेवाली, बाहिरवाली गरेर 4-5 जना 10-12 जना बिहे गर्थ्यो जो बुढी। त 10-12 जनाको छोराछोरी 10-12 जना 15-20 जना छोराछोरी हुन्थ्यो। त यतिजना हेर्दाखेरि नेपालको राज परिवारमा आजको दिनमा पारस शाहभन्दा अरू कोही पनि छैन। कहाँ गयो त यत्रो 23 पुस्ताभित्रको शासनमा एक जना मात्रै जन्माउँदै ल्याएको त होइन। अर्कोतिर हेर्ने हो भने जुन नेपालको राणाहरू 104 वर्षसम्म शासन गरे, यिनीहरूको परिवार पनि खोइ कहाँ छन् त। अझै हेर्ने भने श्री 6 जुन पण्डितहरू छ, राजाको पण्डितहरू, यिनीहरूलाई हेर्ने भने यिनीहरू सबैभन्दा धेरै पैसा कुम्ल्याउने, यिनीहरू पनि कहाँ छन्? सबै नेपालमा छैनन्। यिनीहरू अस्ट्रेलिया, क्यानाडा अथवा जुनसुकै देश पनि अरू देशमा यिनीहरू पसिगएका छन्, नेपालमा छैनन्। भनेपछि योबाट प्रष्ट के हुन्छ भन्दाखेरि यो देशको मूलवासी ब्राह्मण क्षेत्रीहरू होइनन्, यिनीहरू साम्राज्यवादीहरू हुन्। नेपाल देशको विकास चाहँदैनन्। यिनीहरू चाहिँ नेपालदेखि कमाएर उनीहरू चाहिँ आफै मात्रै व्यक्तिगत रूपमा धनी हुनु चाहन्छन्। यो कुरा यसबाट प्रष्ट हुन्छ। यसैले देशको विकास कहिले चाहेनन् र जति सक्दो पैसा कुम्ल्याउँदै अथवा बाहिर जानुको लागि यिनीहरू लागिराखेका छन्। राजा भएको देशहरू जस्तो भयो साउदी अरब भयो, दुबई भयो, ब्रुनाई भयो, यो आफ्नो देश आफैले बनाएर सम्पूर्ण आफ्नो परिवार अथवा खानदान आफ्नै देशमा बसेर देशलाई विकास गर्छन्। देशको राजाहरूले, राणाहरूले अथवा शासन सत्तामा बसेको मान्छेले कल कारखाना खोल्छन्, उद्योगहरू चल्छन्, रिसोर्टहरू उनीहरूसँग पैसा भएकोले गर्दाखेरि उनीहरूले खोल्छन्, कोही बात छैन। तर उनीहरूले खोलेको उद्योग, कल कारखाना अथवा ठुल्ठुलो यो रिसोर्टहरू, सेन्टरहरू, त्यो सबै कुराहरू हेर्दाखेरि अनि पो नेपाल देशभित्रमा अनि पैसा घुमिबस्छ र त्यहीकै मूलवासीहरूले रोजगारी पाउँछ अथवा देश बाहिर पैसा जाँदैन अनि देश फेरि बिस्तारी बिस्तारी अगाडि उड्दै जान्छ। साम्राज्यवादले कसरी शासन गर्छ भन्दाखेरि देश विकास भयो भने मूलवासीहरू पनि धनी हुन्छन् अथवा उनीहरूको आँखा खोलिन्छ, आँखा देख्छन्। मतलब भन्नाले आँखा देख्नाले यो आँखा होइन, तीसरा आँखा देख्छन्। यस्तो भएकोले गर्दाखेरि देश कहिले उठ्न नदिनको लागि र देश यिनीहरूले बेचेर आफ्नै गोजी मात्रै भरेर यिनीहरू चाहिँ विदेश पलायन हुन्छन्। यो कुरा प्रष्टसँगले कसरी भन्न सकिन्छ भन्दाखेरि टनकपुर बेच्ने को थियो त भन्दाखेरि यही यिनीहरू लाटाहरू हुन् र यही एमाले, काङ्ग्रेस, राप्रपाका नेता कार्यकर्ता ब्राह्मण क्षेत्रीहरू नै हुन् होइन।
कर्णाली बेचे, कोशी बेचे, विभिन्न तरिकाले नेपालको मूलवासीहरू अथवा नेपालको दीर्घकालीन विकास हुने, पैसा आम्दानी हुने चिजलाई पहिल्यै बेचेर उनीहरूले आफ्नो गोजी भरेको, मतलब यिनीहरू नेपाल देशलाई माया गर्दैनन् भन्ने कुरो यहाँदेखि नै देखिन्छ। यसले गर्दाखेरि यिनीहरू साम्राज्यवादीहरू हुन्। अर्कोतिर हेर्ने भने जुन चोभार सिमेन्ट उद्योग जर्मनले बनाइदिएको, हेटौडा उद्योग अमेरिकाले बनाइदिएको, गोर्खाली टायर उद्योग चाइनाले बनाइदिएको, काठमाडौँको जो ट्रली बस छ चाइनाले बनाइदिएको, बुटवल धागो कारखाना चाइनाले बनाइदियो, जनकपुर जयनगर रेलवे लाइन बेलायतले बनाइदिएको, जनकपुर चुरोट कारखाना रसियाले बनाइदिएको, कृषि औजार उद्योग त्यो रसियाले बनाइदिएको, बिरगञ्ज चिनी मिल रसियाले बनाइदिएको। तर यो सबै भनेर साध्य छैन। यी सबै विदेशले दिएको अनुदान, विदेशले दिएको जुन पैसा छ, यिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि जब देशभित्र यो जो उद्योग धन्दाहरू चलिबस्यो भने त मूलवासी मङ्गोलहरूले चाहिँ पढ्नु पाउँछन् अथवा देशैभित्र बसेर चाहिँ के गर्छन्, नोकरी गर्छन्। नोकरी गरेपछि छोराछोरीहरूलाई पढाउँछन्, छोराछोरी रैथाने अथवा रैथानेहरूले जागिर खान्छन्, छोराछोरीहरूलाई पढाउँछन्, लेखाउँछन्, शिक्षा दिन्छन्। भनेपछि शिक्षा र आर्थिकबाट यिनीहरूलाई वञ्चित राख्नुको लागि यिनीहरूले जानी बुझिकन यो कल कारखाना उद्योगहरू सबै नष्ट गरेको हो। कोही पनि यो बेच्नेमा राई लिम्बू तामाङ मगर गुरुङ कोही पनि छैन। मधेसमा कारखाना थियो तर मधेसीले बेचेको होइन, यही ब्राह्मण क्षेत्रीहरूले बेच्यो। किन बेच्यो भन्दाखेरि यिनीहरूले राई लिम्बू तामाङ मगर अथवा नेपालको मूलवासीहरूले यहाँनिर कल कारखाना उद्योग भयो भने चाहिँ देश धनी हुन्छ, देश धनी भयो भने जनता धनी हुन्छ, जनता भनेको मूलवासीहरू शिक्षित हुन्छन् भनेर यिनीहरूले षड्यन्त्रपूर्वक तरिकाले यिनीहरूले देशलाई कङ्गाल बनाउनुको लागि, देशलाई अन्धकारतिर धकेल्नुको लागि यिनीहरूले षड्यन्त्रपूर्वक तरिकाले काम गरिरहेछ। यो हेर्दाखेरि पूर्ण रूपमा ब्राह्मण क्षेत्रीहरू चाहिँ साम्राज्यवादी हुन् भनेर प्रष्ट देखिन्छ र विश्वास गर्नु पनि कहिले सकिँदैन। यिनीहरूले कहिले देश बनाउँदैन, हामीलाई झुक्क्याएर बेकुप मात्रै बनाएर भोट ब्याङ्क मात्रै बनाइराखेको छ भन्ने कुरो हामीले बुझ्नुपर्छ। यसैमा साम्राज्यवादको बारेमा त्यहाँदेखि यसैलाई हेर्ने भने सँगसँगै यो जुन नीति छ, देशको मूलवासीहरूलाई शिक्षा र आर्थिकदेखि वञ्चित गराएपछि चाहिँ अन्धकारमा रुमाली राख्छन् अनि उनीहरूमाथि शासन गर्नु सजिलो हुन्छ भन्ने चाहिँ साम्राज्यवादी नीति भएकै कारणले गर्दाखेरि 1910 सालको मुलुकी पहिलो नेपाल देशको मुलुकी ऐन 1900 जङ्गबहादुर राणाले जुन लेख्नु भएको थियो, त्यसमा लेख्ने मान्छे को त भन्दाखेरि लेखपति झा अथवा लोकपति झा। उहाँ चाहिँ झा मतलब मधेसको मधेसी बाहुनहरू हुन्, झाहरू भनेको बाहुनहरू हुन्। यिनीहरूले लेखेको देशको मूलवासी भूमिपुत्र रैथानेहरूलाई चाहिँ शूद्रको दर्जामा राखेर शूद्रले पढ्नु लेख्नु नपाउने, सम्पत्ति आर्जन गर्नु नपाउने भनेर यिनीहरूले कानुन बनायो। कानुन बनाएर सख्तको साथ लागू गरेर नेपालको मूलवासी भूमिपुत्रले कोही पनि 2018 सालभन्दा पहिला पढ्नु पाउँदैन थियो। कारण किन हो त भन्दाखेरि साम्राज्यवादलाई टिकाइराख्नुको लागि, त्यहाँको लोकल मूलवासी भूमिपुत्रलाई अन्धकारमा राख्नुको लागि चाहिँ शिक्षा र आर्थिकदेखि वञ्चित गराएको भन्ने कुरो प्रष्ट देखिन्छ। यसले पनि यिनीहरू मुख्य रूपमा साम्राज्यवादी हुन् भनेर अझै झन्सारो प्रष्ट देखाउँछ। अझै अर्कोतिर हेर्ने भने जुन नेपालको भूमि सुधार लागू गरे, भूमि सुधार लागू गरिसकेपछि यिनीहरू मूलवासीको नाममा मात्रै सबै जग्गा जमिन त हुन्छ, यिनीहरूको हातमा त केही पनि थिएन। जब मूलवासी भूमिपुत्रको हातदेखि जग्गा खोज्नुको लागि भूमि सुधार लागू गरेर टेबलमा बसेर पावरमा बसेको मान्छे जुन राणा परिवार, राजा परिवार, ब्राह्मण क्षेत्री जुन पावरमा त्यो बेलामा थियो, तिनीहरूले टेबलमा बसेर 100 बिघा 200 बिघा 500 रोपनी 1000 रोपनी सबै उनीहरूको नाममा जग्गा नापेपछि त्यो जग्गामा बस्दै आएका लाखौं करोडौंदेखि बस्दै आएका मूलवासीहरू चाहिँ सबै त्यहाँदेखि सुकुम्बासी बनाए। त्यही सुकुम्बासी बनाएर आजको दिनमा ठाउँ-ठाउँदेखि सुकुम्बासी भन्दै बेइज्जत गर्दै खेदाउने काम यिनीहरूले नै गरिराखेछ। हिजोको दिनमा जग्गा खोसाउने पनि यिनीहरू नै हुन्। यिनीहरूले कोही इन्डियादेखि अमेरिका अस्ट्रेलियादेखि किनेर ल्याएर कमाएर त्यहाँदेखि 100 बिघा 200 बिघा जमिन खोसाएको होइन, यिनीहरूले नाममा नापेको होइन। यिनीहरू त पावरमा बसेर मूलवासीको अधिकार खोसाएको मात्रै हो। त पछि आएर यिनीहरूले त्यही जमिन खोसायो अनि सुकुम्बासी बनाएर आजको दिनमा सुकुम्बासी भन्दै झन् साह्रो खेदाउने काम गरिरहेछ। यसले गर्दाखेरि यिनीहरू ब्राह्मण क्षेत्रीहरू कोखमा दारा भएका, यिनीहरू कुनै पनि राम्रो छैनन् भन्ने कुरो प्रष्टसँगले देखिन्छ। यिनीहरू साम्राज्यवादी नै हुन् भन्ने यसले पनि प्रष्ट गरेको छ। अर्को कुरा, अब भविष्यको प्लानिङलाई हेर्ने हो भने ठिक छ,
हिजोको दिनको इतिहास भयो, आजको दिनमा गरिराखेको छ र भविष्यमा के गर्नुको लागि यिनीहरूले योजना गरिराखेको छ यो पनि हामीले बुझ्नु जरुरी छ। योदेखि पनि साम्राज्यवादी हुन् कि होइनन् भन्ने कुरो हामीले बुझ्नु जरुरी छ। जस्तो भविष्यमा प्लानिङबाट प्रष्ट के देखिन्छ भन्दाखेरि आर्य साम्राज्यवादीहरू षड्यन्त्रपूर्वक तरिकाले नेपाल देशको मूलवासी हुन खोजिराखेको छन्। भनेको छैनन् हामीलाई चाहिँ आदिवासी जनजाति भन्दैछन् र उनीहरूले आफू के हो भन्ने कुरो भन्दैनन्, तर पूर्ण रूपमा उनीहरूले भविष्यमा चाहिँ नेपालको मूलवासी हुनुको लागि यिनीहरूले षड्यन्त्र गरिराखेको छ। प्रमाण के छ त? अब प्रमाणको रूपमा भन्नुपर्दाखेरि मूलवासी हुनुको लागि चाहिँ संयुक्त राष्ट्र सङ्घमा होस् अथवा संसारलाई के देखाउनु पर्छ भन्दाखेरि प्रमाण देखाउनु पर्छ। बिना प्रमाण नेपालको म मूलवासी भन्दै उफ्रिँदाखेरि हुन्छ र हुँदैन। त त्यसको लागि के कुनै पनि प्रमाण चाहिन्छ। त्यो प्रमाण भनेको के हो त? सबैभन्दा पहिला संसारलाई देखाउने प्रमाण भनेको चाहिँ त्यो देशको भाषा, पहिलो नम्बरमा भाषा, लिपि, संस्कार, संस्कृति, इतिहास र ऐतिहासिक थाकथलोहरू अनि खोला नाला पहाड पर्वतहरू चाहिँ बोलेको हुनुपर्छ। अब खोला नालाहरू कसरी बोल्छन्? अब यो जुन चाहिँ मान्छेले बोलेको कुरा विश्वास गर्दैन संसारले, संयुक्त राष्ट्र सङ्घले, तर खोला नाला पहाड पर्वतहरू बोलेको कुरा चाहिँ संयुक्त राष्ट्र सङ्घले विश्वास गर्छ। किन भन्दाखेरि खोला नाला आफै बोलेको हुनुपर्छ, पहाड पर्वत आफै बोलेको हुनुपर्छ। अब यो चाहिँ के चाहिँ बुझेको छन् त यो ब्राह्मण क्षेत्रीले भन्दाखेरि यी सबै जानी बुझिकन नेपालमा चाहिँ सम्पूर्ण खोला नाला पहाड पर्वतको नामहरू सबै अपभ्रंश गरिन्छ अथवा जुन चाहिँ सबै मासिन्छ। यो चाहिँ जानी बुझी सोची सम्झी षड्यन्त्रपूर्वक तरिकाले दूरदर्शी यिनीहरू ब्राह्मण क्षेत्रीहरू दूरदर्शी पनि छन्, बाठो पनि छन्। यिनीहरूले दूरदर्शी तरिकाले यिनीहरूले चाहिँ के गरेका छन्? षड्यन्त्रपूर्वक तरिकाले हामीलाई फसाउनु खोजिराखेका छन्। त्यसैले गर्दाखेरि यिनीहरूले सोची सम्झी गरेको प्लानिङ अनुसार भाषा आजको दिनमा आर्यको छ, लिपि नेपालको आर्यको छ, राज्यले मान्यता दिने संस्कार संस्कृति सबै हिन्दू धर्म अनुसार आर्यकै छ र नेपालको मूलवासी चाहिँ हिन्दू होइनन्। नेपालको मूलवासीहरू हिन्दू होइनन्। इतिहास अनि हेर्ने हो भने नेपालको इतिहासहरू पढ्ने हो भने अथवा 1 कक्षादेखि लिएर मास्टर डिग्री PhD गरुन्जेलसम्ममा पनि नेपालको मूलवासी भन्नाले राई, लिम्बू, तामाङ, मगर, गुरुङ, शेर्पा, थारू, दिमा यिनीहरूको कुनै पनि इतिहास 1 कक्षादेखि लिएर मास्टर डिग्री PhD पढ्दाखेरि पनि पढाइ हुँदैन, ताकि लेखिँदैन। कारण ओरिजिनल मूलवासी त यिनीहरू हुन्, तर यिनीहरूको इतिहास नेपालमा पढाइ हुँदैन 1 कक्षादेखि लिएर मास्टर डिग्री पढिसक्दाखेरि पनि। त यसको मतलब के हो त भन्दाखेरि कसको मात्रै पढिन्छ त भन्दाखेरि षड्यन्त्रपूर्वक तरिकाले चाहिँ जुन चाहिँ तरिकाले बढाइ चढाइ गरेर हिजो जुन भर्खर भित्रिएका ब्राह्मण क्षेत्री अथवा आर्यहरूको इतिहास मात्रै पढाइ हुन्छ, राजा र राणा परिवारको मात्रै इतिहासहरू पढाइ हुन्छ र ब्राह्मण क्षेत्रीहरू वीर पुरुष हुन् भनेर यिनीहरूको बारेमा विभिन्न तरिकाले मनगढन्त इतिहास, झुटा इतिहास बनाएर चाहिँ यिनीहरूले हामीलाई पढाइराखेको छ। झुटा इतिहास पढाउँदैछ। यो कुरा अब कसरी एउटा प्रमाणित गर्ने हो भन्दा मान्लो एउटा मात्रै उदाहरणको रूपमा मात्रै भन्छु। अहिले जुन चाहिँ वीरेन्द्र राजा, हिजो अस्ति भर्खर मरेको वीरेन्द्र राजाको वंश सबै मारियो। त कसले मार्यो भनेर केटाकेटीले आजको दिनमा स्कुलमा अथवा सम्पूर्णमा के पढिन्छ संसारलाई के जानकारी दिएको छ भन्दाखेरि वीरेन्द्र राजालाई दिपेन्द्र आफ्नै छोराले चाहिँ मारेको भनेर चाहिँ सबै इतिहासहरूमा लेखिएको छ। छोराछोरीले पढ्छन्। आज त हामी छौँ र थाहा छ, भोलिको दिनमा अबको 3-4 पुस्ता पछाडि ठोक्वा दिएर नेपालमा त्यही आफ्नै राजाले आफ्नो बाबुआमा सबै परिवारलाई मारेको भनेर भन्छ। यसको मतलब तर त्यो सबै सरासर झुट हो। यसले गर्दाखेरि नेपालको इतिहास सबै के गरिन्छ भन्दाखेरि शासन सत्तामा बसेको मान्छेले आफ्नो खुसीले लेखेको इतिहास मात्रै पढाइ हुन्छ र ओरिजिनल मूलवासीको इतिहास पढाइ हुँदैन। कारण के हो त भन्दाखेरि यो सब झुटा इतिहास नेपालमा पढिन्छ। दिमागमा भरिएको छ हाम्रो जति पनि पढा लेखा छु भनेर मान्छेहरू भन्छ नि, तर झुटा इतिहास पढेर झुटा कहानी पढेर म पढा लेखा हुँ भन्ने खालको मान्छेहरू धेरै छन् नेपालमा। तर यथार्थमा जो 60% पनि नेपालमा सत्य इतिहास पढाइ हुँदैन। यो इतिहास हामीले फेर्नुपर्ने हुन्छ सत्य हेर्ने हो भने। जस्तो अर्कोतिर नेपालमा खोला नाला पहाड पर्वतहरू जुन फेर्ने काम भइराखेको छ अथवा अपभ्रंश गर्ने काम गरिराखेको छ, एउटा नमुनाको रूपमा यो पनि भन्छु। एउटा नमुनाको रूपमा
अहिले जुन सगरमाथा भनेर जो भनिन्छ, सागरमाथा भनेर जो भनिन्छ, ओरिजिनल नाम यसको चाहिँ चोमालुङमा हो। त यसको मतलब भन्नुको मतलब त्यो जुन भट्टले लेख्नुभयो सगरमाथा भनेर लिखितमा तयार गर्नुभयो, त्यस पछाडि चाहिँ सगरमाथा भनेर जबरजस्ती कानुनी रूपमा लागू गरिसकेपछि आजको दिनमा सगरमाथा भनेर भनिन्छ। त षड्यन्त्र यसको के हो त? षड्यन्त्र के हो त? सगरमाथा बनाउनुको अर्थ के हो? तर यसले चाहिँ पहाड पर्वतहरू खोला नालाहरू बोल्छ वा बोल्नुपर्छ, त्यो मात्रै संयुक्त राष्ट्र सङ्घले अथवा संसारले मान्छ भनेको छु। त्यो कारण के हो त भन्दाखेरि चोमालुङमा भन्नुको मतलब चाहिँ रैथाने अथवा मूलवासीहरूको त्यहाँको रैथाने भाषा हो। त अगर सागर भनेको के हो भनेको समुद्र, माथा भनेको के हो? निधार। सागरको निधार भनेको कुन चाहिँ भाषा हो? संस्कृत भाषा। अब संस्कृत भाषा कसको हो त भन्दाखेरि ब्राह्मण क्षेत्री आर्यहरूको। त यसले के भन्छ भन्दाखेरि सागरमाथा भनेर हामीले सबैले भन्छौँ। सागरमाथा भन्नुको मतलब भाषाले के प्रमाणित गरेको छ भन्दाखेरि लाखौँ वर्षदेखि चाहिँ आर्य ब्राह्मण क्षेत्रीहरू चाहिँ यो ठाउँमा बसेको नेपालको मूलवासी हुन्, त्यसले प्रमाणित गर्छ। त्यो आफै सगरमाथा भन्ने बित्तिकै त्यो पहाड बोलिराखेको छ। यहाँको रैथाने अथवा यहाँको मूलवासी चाहिँ को हुन् भन्दाखेरि आर्य हुन् भनेर भनिराखेको छ त्यो पहाडले आफै। यो त एउटा नमुनाको रूपमा हो। यस्तो हजारौं गाउँ ठाउँ खोला नालाहरू सब अपभ्रंश गरेर मूलवासीको नाम अथवा रैथानेको नाम चाहिँ छोडेर उनीहरूले आर्यकरण हिन्दूकरण गरिन्छ। कारण किन हो त भन्दाखेरि यसको बहुत ठुलो षड्यन्त्र छ। यिनीहरू नेपालको मूलवासी भूमिपुत्र हुनुको लागि प्रमाण जुटाउने काम गर्दैछ। प्रमाण उनीहरूको जुटाउँदाखेरि हाम्रो सबै नष्ट गर्ने काम गर्दैछ। हामीलाई नेपाल आफ्नै देशभित्र शरणार्थी बनाउने यिनीहरूले जति पनि यिनीहरूले काम गरिरहेछ। अरे यी एउटा नमुना मात्रै हो। यो त भौतिक रूपमा जुन चाहिँ संरचनाहरू बनिन्छ नेपालमा अहिलेको लागि हेर्दाखेरि 99% आर्यहरूको नाममा चाहिँ खोलिन्छ। कारण के हो त भन्दाखेरि आर्यको नामबाट खोलिन्छको मतलब यो चाहिँ राजनीतिक हो, यो षड्यन्त्र हो। जस्तो मान लौ पृथ्वी राजमार्ग अरे, महेन्द्र बहुमुखी क्याम्पस अरे एउटा नमुनाको रूपमा, जस्तो वीरेन्द्र चोक अरे, भानु चोक अरे, यी सबै यहाँको ओरिजिनल मूलवासीहरूलाई भविष्यमा यो देशको मूलवासी हुनबाट वञ्चित गराएर अथवा मूलवासीको प्रमाण नष्ट गरेर अथवा चाहिने जति जो ब्राह्मण क्षेत्रीले आफ्नो प्रमाण चाहिँ जुटाउने काम गरिरहेछ। यो बहुत ठुलो षड्यन्त्र हो। हामीले साधारण रूपमा हेरिराखेका छौँ र यिनीहरूले बहुत ठुलो हामीमाथि धोका गर्नु खोजिराखेको छ। कसले? नेपालको ब्राह्मण क्षेत्री यी आर्य साम्राज्यवादीहरूले। यो कुरा हामीले प्रष्ट बुझ्नु जरुर छ। अझै हामीले रमिता मात्रै हेर्दै बस्यौँ, हामीले केही गर्यौँ न, रमिता मात्रै हेर्दै गर्छौँ। दे गर भन्यो भने चाहिँ बुझेर पनि बुझ पचायौँ र बसिराख्यौँ भने कमसेकम 100 वर्ष भनौँ न, 100% भनौँ न, या 200% भनौँ, भोलिको दिनमा हाम्रो छोरा नातिहरू आफ्नै देशबाट शरणार्थी हुने पक्का पक्की छ। हामीलाई अस्तित्व आजको दिनमा चाहिँ अस्तित्वविहीन, अधिकारविहीन र पहिचानविहीन या त मानव नभएर दानव अथवा मान्छे नै होइन भनेर हामीलाई हेला गरिराखेको छ आजको दिनमा। तर जे होस् देश त छ, तर भोलिको दिनमा हाम्रो आउने छोराछोरीलाई यति मात्रै नभएर देशविहीन बनाउँछन्। यिनीहरू चाहिँ कोखमा धारा भएका, पेटमा कपट भएका। यो किन भन्दैछु भन्दाखेरि हिजोको दिनमा हाम्रो पुर्खाहरूले शरण दिएर आएका हुन् नि। यिनीहरूले चाहिँ हामीले शरण दिएर हाम्रो पुर्खाहरूले राख्यो अनि हामीलाई नै घरदेखि निकाल्ने भन्नुको मतलब यिनीहरू कपट बोकेका हो। यिनीहरू चाहिँ निर्दयी, स्वार्थी, बेइमानीहरू छन्। अझै पनि हामीले चिनिएन यी बेइमानीहरूलाई, स्वार्थीहरूलाई अझै पनि हामीले चिनिएन भने आजको दिनमा, अब भोलिको दिनमा चाहिँ समय बितिसकेको हुन्छ। हाम्रो छोरा नातिहरू आफ्नै देशदेखि शरणार्थी भएर जानेछन्, कुनै देशमा रुँदै बस्नेछन्। त्यो बेलामा हाम्रो कारणले गर्दाखेरि बुझेर पनि बुझ पचायौँ। जसले हामीलाई नाङ्गै बनाउँदैछ उसैको झोला बोक्नु अब हुँदैन, उसैको चाकरी गर्नु हुँदैन। दया र अधिकारको बारेमा बुझ्नुपर्छ। दया माया भनेको चाहिँ त्यो पासोमा राखेको चारो जस्तो हो। त्यो चारो खाएर पासोमा परिँदैछ भनेर हामीलाई थाहा नहुँदाखेरि ठिकै थियो। त अब त्यो चारो खाँदाखेरि पासोमा परिँदैछ भनेर अब थाहा भएपछि
त्यसैले त्यो पासोमा राखेको चारो चाहिँ खानु अब छोड्नुपर्छ। जनजाति, आदिवासी र मूलवासी यिनीहरू पर्यायवाची शब्द हुन् भनेर यिनीहरूले हामीलाई झुक्क्याइराखेको छ र धेरैजनाले हामी आदिवासी, जनजाति, मूलवासी एउटै हो भनेर घुमिराखेको छ। तर यसको असली अर्थ यिनीहरूले बुझेकै छैन, हाम्रै मान्छेले बुझेको छैन। कारण त्यसले गर्दाखेरि मयौँ भन्नेले पनि बुझेको नबुझेको कारणले गर्दाखेरि आजको दिनमा झोले भएर हिँड्नु परेको छ। मूलवासी एउटै हुन् भन्छ भने, अगर मूलवासी, आदिवासी र जनजाति एउटै पर्यायवाची हुन् भने नेपालको संविधानमा, नेपालको मुलुकी ऐनमा किन चाहिँ जनजाति र आदिवासी लेख्छन् त? त्यसको ठाउँमा मूलवासी लेखे भएको नि। मूलवासी लेखौँ न भन्दाखेरि तर मूलवासी लेख्नु चाहिँ किन मान्दैन त? क्वेसन गरौँ। खै त मानेको। यसको मतलब चाहिँ मूलवासी लेख्नु मान्दैनको मतलब षड्यन्त्र यहीँनिर दालमा कालो छ। अर्को प्रमाण हेरौँ। त्यो सँगसँगै आदिवासी, जनजाति भनेर हामीलाई आजको दिनमा जनजाति कार्ड दिन्छ, जुन चाहिँ पाहुना आउँदाखेरि कुखुरालाई मारेर पाहुनालाई खुलाउनुको लागि कुखुरालाई डोकोमा हालेपछि त्यो छोपेर मार्नुको लागि चारो दिएको जस्तै हामीलाई जनजाति कार्ड बनाउनुको लागि चाहिँ कुनै पनि जब गर्नुको लागि, कुनै पनि काम गर्नुको लागि चाहिँ जनजाति कार्ड खोज्छ। जनजाति कार्ड दिएपछि चाहिँ जनजाति कार्डमा चाहिँ के लेखिन्छ भन्दाखेरि मूलवासी, आदिवासी र जनजाति एउटै पर्यायवाची शब्द हो भन्छ भने हामीलाई मूलवासी कार्ड दिनु नि त, किन दिँदैन त? जनजाति कार्डै किन दिन्छ त? अथवा आदिवासी कार्ड पनि दिँदैन अझै। यसको मतलब यो माथि षड्यन्त्र छ, बहुत ठुलो षड्यन्त्र छ, ताकि भोलिको दिनमा हाम्रो छोरा नातिहरू जब हामी मरेर जान्छौँ, हामीले जनजाति कार्ड बनाएर जान्छौँ त हाम्रो लिखित दस्तावेज यिनीहरूले सुरक्षित गरेर राखेको हुन्छ। त भोलिको दिनमा हामी मरेर जान्छौँ, छोरा नातिको पालामा नेपालमा को मूलवासी र को जनजाति भनेर यो सङ्घर्ष हुन्छ। त्यो बेलामा संयुक्त राष्ट्रसङ्घ आएर नेपालमा अन्वेषण गर्छ अथवा हेर्छ। त्यो बेलामा चाहिँ प्रमाण निकालेर देखाउँछ। तेरो बाजे उत्तराङ हिजोको दिनमा जनजाति कार्ड लिएर बसेको थियो, त्यो उत्तराङको नाति हैनस् त उत्तराङको नाति होस् भने तेरो बाजेले नै म नेपाल देशको नागरिक होइन, म विदेशी हो, म त शरणार्थी हो, नेपाल देशको म होइन भनेर चाहिँ तेरो बाबाले सिग्नेचर गरेको थियो जनजाति भनेर। त आजको दिनमा तेरो बाजे जनजाति थियो भने आजको दिनमा त कसरी मूलवासी भइस् भनेर भोलिको दिनमा हाम्रो छोरा नातिलाई प्रमाण देखाउने छ। यसले गर्दाखेरि बहुत ठुलो षड्यन्त्रपूर्वक तरिकाले हामीलाई जनजाति बनाउँदैछ, आदिवासी भनेर झुक्क्याउँदैछ, तर त्यहाँदेखि जनजाति कार्ड दिँदैछ। यसको मतलब यिनीहरूको पेटभित्र कपट छ, यिनीहरूले षड्यन्त्र गरिरहेछ। भविष्यमा यिनीहरू चाहिँ नेपाल देशको मालिक भएर बसेर हामीलाई चाहिँ नेपाल देशदेखि खेदाउनुको लागि यिनीहरूले षड्यन्त्र गर्दैछ। आरक्षणको नाममा हामीलाई विभिन्न तरिकाले लोभ, लालच देखाएर जनजातिको घोषणा गरिराखेको छ। अब नेपालको संविधानमा मूलवासी मङ्गोल लेख्नुपर्छ। यो लेख्नुको लागि चाहिँ राजनीतिक एकताको खाँचो छ। राजनीतिक एकता हुनुको लागि राजनीतिक चेतनाको जरुर छ। यो राजनीतिक चेतना भइसकेपछि चाहिँ बल्ल हामी मूलवासीहरू एक हौँ भनेर चाहिँ एक ढिक्का हुन सक्छौँ। जब एक ढिक्का हुन्छौँ तब मात्रै हामी शासन सत्तामा पुगेर हाम्रो पहुँच पुगेर संविधान र मुलुकी ऐनभित्रमा हामी मूलवासी मङ्गोल लेख्छौँ। सँगसँगै नेपालको मूलवासी मङ्गोलहरूलाई पूर्ण रूपमा जनचेतना हुन्छ कि नेपालको म त मूलवासी रहेछु र आदिवासी जनजाति भएर बसेँ भने भोलिको दिनमा मेरो भविष्य छैन रहेछ, मेरो आउने छोरा नातिहरूलाई यिनीहरूले चाहिँ खेदाउने काम गर्दो रहेछ र कसलाई विश्वास गर्नुपर्ने रहेछ, कसले हामीलाई धोका दिँदै रहेछ भन्ने कुरो प्रष्टसँगले हामीले बुझ्नुपर्छ। जब हामी यो कुरा बुझेनौँ भने यिनीहरूले हामीलाई खड्डामा हाल्दैछ। यी आर्यहरू साम्राज्यवादी हुन् भन्ने कुरो यो प्रष्टसँगले यो मैले यतिसम्म भनिसक्दाखेरि साथीहरूले सबैले बुझिसक्नु भयो होला। ल अहिलेको लागि लामो भयो, यति भन्दै म बिदा हुन चाहेँ। हाम्रो डाक्टर गोपाल गुरुङले लेख्नु भएको किताबहरूमा प्रष्टसँगले साम्राज्यवादीहरू हुन् भनेर लेखेको छ। यो कुरा मैले निहाल्दाखेरि केलाउँदाखेरि यो भेटेँ, त्यसले गर्दाखेरि यहाँ बोलेर मैले सार्वजनिक गरिरहेको छु। ओके, जय मङ्गोल, धन्यवाद।